वडा कमिटी 39 जनाको छ। त्यहाँ पार्टीको वडा कमिटी 39 जनाको छ। मातहतमा सदस्यहरू थुप्रै छन्, जनसङ्गठनहरूका कमिटी छन्, सदस्यहरू छन्। त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24 वटा भोट आयो। हामीलाई पार्टी सदस्य हौँ भन्न लाज हुनुपर्छ पर्दैन। योभन्दा बेइमानी केही हुन्छ? योभन्दा निकृष्टता केही हुन्छ? योभन्दा घटिया कुरो केही हुन्छ? गर्नेहरू पनि यहाँ आउन सक्नुहुन्छ। यसरी पार्टी चल्दैन। यस्तो पार्टीले गरी खाँदैन। यदि मति ठिक छैन भने बुद्धि खतरनाक हुन्छ। एमालेमा बसेको छ, एमालेको वडा कमिटीमा बसेको छ, भोट अर्कालाई हालेको छ। योभन्दा मति भ्रष्ट, योभन्दा बुद्धिको दुरुपयोग के हुन्छ? या त जित्छु या जिताउँछु। यो नारा बिल्कुल ठिक थियो, तर पाए जित्छु नपाए हराउँछु भन्ने भयो। कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्म हान्छ क्या, झिल्का निक्लिने गरी। अनि च्याप्प खुट्टा समातेर, यस्तो पिडुला समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो, खुट्टा समातेर। फुटका लागि फेरि एकताको अभियान सुरु। त्यो जुट्नका लागि होइन, अर्को फुटका लागि एकताको अभियान सुरु। तपाईँहरूले सुन्नुभयो होला। मङ्सिरमा सङ्घीय संसदका लागि आम निर्वाचन र प्रदेश सभाहरूका लागि निर्वाचन हुनुपर्नेछ। त्यो निर्वाचन विभिन्न बहाना बनाएर पर सार्ने खतरा छ। संविधानमाथिको थिचोमिचो। हामीले स्थानीय तहको निर्वाचन पनि देख्यौँ। फागुनमा कानुन बमोजिम हुनुपर्ने निर्वाचन भएन र वैशाखको अन्तिममा मात्रै भयो, अन्तिममा हुने स्थिति बन्यो। र त्यो पनि नगर्ने, आगामी चैत्रमा मात्रै गर्ने भनेर गठबन्धनका नेताहरू बोलिरहेका थिए र प्रयास गरिरहेका थिए। राष्ट्रिय प्रयास नै, हाम्रो अगुवाईमा राष्ट्रिय प्रयास नै ती असंवैधानिक सोच र क्रियाकलापका विरुद्ध उठेको हुनाले त्यो सफल भएन र ढिलो गरेर भए पनि अन्तिम अवधिभित्र अथवा वैशाखभित्र निर्वाचन गर्नु पर्यो। निर्वाचन मान्छे मारिने, काटिने, कुटिने, थुनिने, मुद्दा लगाइने देखियो अनेक प्रकारका असुस्थ। रिस उठेका मान्छेहरू त उनीहरूका विरुद्ध कहिले सम्पत्ति शुद्धिकरण लगाइदिने, कहिले अरू कुन संस्थाको दुरुपयोग गर्ने, यसरी राज्यलाई थितिमा हिँडाउन कानुन सम्मत ढङ्गले गहन अभिभारा पुरा गर्नुपर्ने, भूमिका पुरा गर्नुपर्ने संस्थाहरू, त्यस्ता संस्थाहरू अपवित्र गठबन्धनका मतियार भएर चल्न बाध्य हुने खालको स्थिति यी हामीले देखेका छौँ। यस्ता कुराहरूलाई पनि रोक्नुपर्ने अवस्था छ। राज्यका अङ्गहरू अगाडिदेखि कतै जथाभावी दबाब दिएर, कहीँ अलिकति दबाब अनुसार चलेन भने तिनलाई त्रास र आतङ्कभित्र राखेर वशीभूत गर्ने र दुरुपयोग गर्ने, गलत ढङ्गले प्रयोग गर्ने, महाभियोग जस्ता कुराहरू लगाउने, मुद्दा हाल्ने र झगडिया तरिकाले राजनीति गर्न खोज्ने,
देशलाई नै अहिलेको गठबन्धनले त झगडिया देश बनाइसक्यो। संवैधानिक प्रश्नहरूको मुद्दा, सरकारबारे मुद्दा, सरकारले हार्ने मुद्दा, सरकारले जित्ने मुद्दा, सरकार विघटन हुने मुद्दाबाट, सरकार बन्ने मुद्दाबाट, प्रधानमन्त्री हटाइने मुद्दाबाट, प्रधानमन्त्री छानिने मुद्दाबाट, अरू थुप्रै कुराहरू हुने मुद्दाबाट कस्तो देश बन्न लाग्यो? यस देशमा अरू विषयको त पढाइ बन्द गरे हुन्छ कि क्या हो कानुन बाहेक? त्यस अवस्थामा यो गठबन्धनले पुर्याउन लागिसक्यो देशलाई। र अब यी सबै कुराको समाधान समयमा निर्वाचन गराउनु हो। समयमा हामीले निर्वाचन गराउनु पर्दछ र समयमा निर्वाचन गराउँदा देशभक्त सरकार, त्यस निर्वाचनको परिणामबाट साँचो अर्थमा देशभक्त सरकार, राष्ट्रवादी सरकार, देशका निम्ति काम गर्ने सरकार र लोकतन्त्रका निम्ति काम गर्ने सरकार, लोकतन्त्रको रक्षा, सम्वर्धन, विकास, साँचो अर्थमा लोकतान्त्रिक अभ्यास र लोकतन्त्र आफैमा अभ्यास मात्रै होइन, लोकतन्त्र गन्तव्य मात्रै होइन, त्यो आफैमा एउटा एक खालको गन्तव्य हुन सक्छ, तर एक ढङ्गले एउटा उपलब्धि पछि त्यो फेरि साध्य होइन, साधनको रूपमा। त्यस लोकतन्त्रलाई देशको हित र जनताको हितमा अधिकतम प्रयोग गर्ने, राष्ट्रियताको रक्षा, सम्वर्धन र विकास, देशको स्वाधीनता, स्वतन्त्रताको रक्षा र वास्तविक अर्थमा कार्यान्वयन, लोकतन्त्रको मूल्य मान्यता सहित संविधानको रक्षा र कार्यान्वयन, राज्यका अङ्गहरू आफ्ना ठाउँमा आफ्ना ढङ्गले प्रभावकारी र जिम्मेवार ढङ्गले स्वच्छताका साथ क्रियाशील हौँ, त्यस ढङ्गले लोक कल्याणका अवधारणा, समाजप्रति उत्तरदायी, सामाजिक सुरक्षा आदि प्रति अत्यन्तै सजग, पछाडि परेको समुदायलाई समान हैसियतमा ल्याउन अगाडि बढाउने प्रभावकारी नीति, कार्यक्रम र अभ्यास, यी चिज गर्दै समाजमा शान्ति सुव्यवस्था, सामाजिक सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट आर्थिक विकास, एकातिर आर्थिक विकासका लागि भौतिक पूर्वाधारको विकास र अर्कातिर सामाजिक पूर्वाधारको विकास, त्यसै गरेर हाम्रो अर्थतन्त्रका समग्र क्षेत्रहरू, कृषि होस्, उद्योग होस्, व्यापार वाणिज्य होस्, पर्यटन होस्, सेवाका क्षेत्रहरू हौँ अथवा अरू शिक्षातर्फका, स्वास्थ्यतर्फका क्षेत्रहरू हौँ, यी सबै कुराहरूलाई ध्यान दिएर देशको अर्थतन्त्रलाई ओह्रालो जानबाट रोकेर बिग्रिने, असफल हुने स्थितितर्फबाट रोकेर सकारात्मक दिशातर्फ अर्थतन्त्रलाई फर्काउने त्यो सोच भएको, त्यो चिन्तन भएको, श्रीमती अघि सार्ने, साला अघि सार्ने, आफन्त अघि सार्ने अनि केही पार्टीका नाउँमा केही व्यक्तिहरूको लुटको राज बनाउने, त्यस्ता खालका अवस्थाबाट देशलाई मुक्ति दिन जरुरी छ। देशले समृद्धिको, विकासको, लोकतान्त्रिक अभ्यासको
जुन लय समातेको थियो, वैदेशिक मामला, परराष्ट्र नीति, परराष्ट्र सम्बन्धमा जुन लय समातेको थियो, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा जुन सफलता हासिल गर्दै अगाडि बढेको थियो, त्यस लयलाई फेरि प्राप्त गर्ने र अगाडि बढाउने, बाटोमा लान सक्ने त्यस्तो सरकारको गठन आगामी निर्वाचनबाट गर्नुपर्नेछ, आम निर्वाचन र प्रादेशिक निर्वाचनबाट। यस्तो परिस्थितिमा यी उद्देश्यहरूका साथ, यी उद्देश्य सामान्य उद्देश्य छैन, गहन र महान उद्देश्य छन्। यी उद्देश्य प्राप्त गर्ने गरी हामी अगाडि बढ्नुपर्नेछ। अर्थात् अब देशमा मङ्सिरमा हुने चुनाव, एक त मङ्सिरमा चुनाव गराउनुपर्छ, यो संवैधानिक प्रश्न हो, यसलाई तलमाथि हुन दिनु हुँदैन हामीले। यस बीचमा हामीले दैनन्दिन भ्रष्टाचारका घटनाहरू घटिरहेका छन्, व्यथिति बढिरहेको छ, यसका विरुद्ध सङ्घर्ष गर्नुपर्नेछ। जनतालाई पीडा भइराखेका छ, पीडा दिइराखेका छ सरकारले, दमनकारी ढङ्गले ओर्लिराखेका छ, त्यसलाई अन्त्य गर्नुपर्छ। यसरी बीचमा यी कामहरू पनि गर्दै जानुपर्नेछ र नेकपा एमाले जस्तो पार्टी, जसले अघि मैले भनेका राष्ट्रियता, लोकतन्त्र, जनजीविका, सामाजिक प्रश्नहरू, विकासका प्रश्न, सुशासनका प्रश्न आदिलाई र बाह्य सम्बन्धलाई पनि सन्तुलित र उपयुक्त ढङ्गले अगाडि बढाएर राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्न सक्दछ, राष्ट्रिय हितलाई अगाडि बढाउन सक्दछ, त्यो भनेको एमालेको सरकार। त्यो एमालेको सरकार गठन गर्न हामीले सक्नुपर्दछ आगामी निर्वाचन। यस्तो अवस्थामा यो प्रशिक्षण कार्यक्रमको आयोजना भएको छ। 7वटा प्रदेशमा यस प्रकारका कार्यक्रमहरू आयोजना भइरहेका छन् र यहाँ आज बागमती प्रदेश, जो राजधानी समेत रहेको प्रदेश, यसमा यो प्रशिक्षण कार्यक्रम आयोजना भएको छ र गएको स्थानीय निर्वाचनको परिणाम भन्ने हो भने यस प्रदेशमा जस्तो हुनुपर्थ्यो त्यस्तो भएन। कसको कारणले भन्दा हाम्रो आफ्नै कारणले भएन। म कमरेडहरूलाई इमान्दार भएर सोच्न आग्रह गर्न चाहन्छु। कति इमान्दारताका साथ, कति आफूलाई काममा केन्द्रित गरेर हामीले सोच्यौँ र व्यवहार गर्यौँ। हामीले सोच्न जरुरी छ। हामी सामान्य नागरिक मात्रै होइनौँ। सामान्य नागरिकका आफ्ना जीविकाका सवालहरू हुन्छन्। आफ्ना जीविकाका सवालमा मानिस सीमित भएको हुनसक्छ, परिवारका सवालहरूमा सीमित भएको हुन सक्दछ, आफ्नो र पारिवारिक उन्नति प्रगतिमा सीमित भएको हुन सक्दछ। तर हामी त्योभन्दा बढी देशको परिवर्तन र रूपान्तरणप्रति प्रतिबद्ध छौँ। समृद्ध नेपाल, सुखी नेपाली आफै बन्दैन, हामीले बनाउनुपर्छ। त्यस उद्देश्यप्रति हामी समर्पित छौँ। त्यसो भएर आम मानिसको भन्दा हाम्रो फरक पृथक जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्न हामीसँग त्यो प्रतिबद्धता चाहिन्छ, त्यो जिम्मेवारी पुरा गर्न त्यो अनुशासन चाहिन्छ, त्यो इमान्दारिता चाहिन्छ, त्यो सङ्कल्प चाहिन्छ। त्यस उद्देश्यका लागि यो प्रशिक्षण कार्यक्रमको आयोजना भएको छ। प्रशिक्षण कार्यक्रम साधारणतया पार्टी स्कुलले नियमित रूपमा पार्टी स्कुल सञ्चालन गर्दछ, प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दछ र यो पार्टी स्कुल
र प्रशिक्षण कार्यक्रमहरूको एउटा लामै इतिहास। खास गरी अग्रगामी परिवर्तन जसले गर्नुपर्दछ उसले, जसले विकास गर्नुपर्दछ उसले, जो इनोभेटिभ ढङ्गले अगाडि बढ्नुपर्दछ उसले, जसले समाजमा परिवर्तन र रूपान्तरण साकार पार्नु छ, समाजलाई अगाडि बढाउनु पर्नेछ उसले, त्यसका निम्ति जसले आम जनतालाई सचेत गर्नुपर्नेछ, सङ्गठित गर्नुपर्नेछ र त्यो सचेत सङ्गठित समुदायलाई विधिसम्मत उपयुक्त ढङ्गले सञ्चालन परिचालन गर्नुपर्नेछ, उसका निम्ति प्रशिक्षण, ओरिएन्टेसन, तालिम जस्ता कुराहरू आवश्यक हुन्छ। यो तीनटै कुराको अर्थ फरक छ। शिक्षा, तालिम, प्रशिक्षण, ओरिएन्टेसन, यी कुराहरू फरक फरक कुरा हो। शिक्षा, मैले भने शिक्षा, तालिम, प्रशिक्षण र अभिमुखीकरण, यी फरक फरक कुरा। आज हामी अलिकति अभिमुखीकरण, अलिकति तालिम, यो मिश्रित प्रोग्राम भइरहेको छ। अरू विषयगत विषयहरूमा बुँदागत ढङ्गले प्रशिक्षकहरूले यहाँहरू समक्ष विषय प्रस्तुत गर्नुहुनेछ। मैले विषयगत ढङ्गले र बुँदागत ढङ्गले यहाँहरूसँग प्रस्तुत हुन लागिरहेका छैन। म ओरिएन्टेसनको हिसाबले हामी कहाँनेरि छौँ र अब कता जाने हो, के गर्नुपर्दछ, यतापट्टि मात्रै म केही कुरा राख्छु। यसै त प्रशिक्षण एक ढङ्गको भन्ने हो भने यो म्यानेजमेन्टसँग सम्बन्धित कुरा पनि हो र म्यानेजमेन्टको हिसाबले भन्ने हो भने लामो समयदेखि म्यानेजमेन्टको सम्बन्धमा लामो समयदेखि आधुनिक म्यानेजमेन्ट, यस सम्बन्धमा विचारहरू बनाउने र म्यानेजमेन्ट कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चिन्तन भएका छन्। र मूल रूपमा हामीले भन्ने हो भने 18औं शताब्दी, जहाँ आधुनिक पुँजीवादका हेड सर बने हुन्छ एडम स्मिथ, आधुनिक पुँजीवादका मूल पुरोहित एडम स्मिथ, उनले 1776 मा सायद एउटा पुस्तक लेखे यो मोडर्न म्यानेजमेन्टको सम्बन्धमा र डिभिजन अफ लेबरदेखि लिएर डिभिजन अफ वर्कदेखि लिएर अनेक थ्योरीहरू, मोडर्न म्यानेजमेन्टका थ्योरीहरू उनले अगाडि सारे। त्यसपछि अर्का बावेज भन्ने विद्वानले अर्को पुस्तक लेखे 1830 मा, रिचार्ड बावेज, र त्यो अर्को एउटा माइलस्टोनको रूपमा एडम स्मिथले लेखेको ग्रन्थभन्दा अझ बढी व्याख्यात्मक ढङ्गले उनले मोडर्न कुराहरू, एडम स्मिथका कुराहरूलाई लिएर समेत गरेर त्यसपछि अल्बर्ट ओवेन भन्ने अर्का विद्वानले लेखे। यसरी थुप्रै विद्वानहरूले पुँजीवाद के हो, पुँजीवाद किन आवश्यक छ, पुँजीवाद किन श्रेष्ठ छ, किन श्रेष्ठ सिद्धान्त हो, नाफाको सिद्धान्त यो उत्प्रेरक सिद्धान्त हो भन्ने व्याख्या उनीहरूले गरे।
र त्यो पुँजीवादको सिद्धान्तलाई कसरी जीवित राख्न सकिन्छ, कसरी पुँजीवादको सिद्धान्तलाई प्रभावकारी बनाउन सकिन्छ र पुँजीवादको जन्मसँगै जो मजदुर वर्ग जन्मियो त्यो मजदुर वर्गमा असन्तुष्टि जन्मियो। पुँजीवाद त नाफामूलक, यो बजारमुखी अर्थतन्त्र आदि इत्यादि यिनै विद्वानहरूले डेभलप गर्दै गए र यिनले अर्को कुरा के भने शोषण मात्रैलाई ध्यानमा राख्यौ भने यो सिस्टम कल्याप्स गर्छ, यो विद्रोहको अगाडि यो टिक्दैन। त्यसकारण शोषण मात्रै होइन, यसको आधुनिक व्याख्या गर, यसलाई फरक ढङ्गले म्यानेज गर। अब मानवतावादी ढङ्गले म्यानेज गर। मानव एउटा सामाजिक प्राणी हो, ह्युम्यान इज ए सोसल एनिमल। उनीहरूले यो थ्योरी निकाल्यो, यो त सोसल एनिमल हो, त्यस कारण यसलाई त्यही ढङ्गले विचार गर, यसलाई इन्सेन्टिभ देऊ, यसलाई प्रोत्साहित गर, असाधारण ढङ्गको असह्य जीवनबाट अलिक सह्य बाँच्न सक्ने खालको बनाऊ। गर्दै गर्दै चाइल्ड लेबरको अन्त्यदेखि लिएर अनेक कुराहरू र यसै प्रसङ्गमा अनेक मजदुर आन्दोलनहरू अर्गनाइजेसन, यो सङ्गठनको सन्दर्भमा पुरानो हिस्ट्री, कमसेकम शासक समुदायले, दास मालिकहरू हौँ या सामन्तहरू हौँ अथवा पुँजीपतिहरू हौँ, जो शासनमा छन् या जो सम्पत्तिका मालिक छन्, उनीहरूले शासनको व्यवस्थापन र सम्पत्तिको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा चिन्तन पनि गरे, बाटाहरू निकाले, तरिकाहरू निकाले र नयाँ नयाँ सिस्टम, दास सिस्टमबाट त्यसलाई सामन्ती सिस्टमतर्फ विकास गरे। सामन्ती सिस्टमलाई त्यहाँ पनि सिस्टमको कुरा आयो, त्यहाँ पनि म्यानेजमेन्टको कुरा आयो र त्यो सामन्ती सिस्टम फेरि पुँजीवादी सिस्टममा विकास भयो। त्यो पुँजीवादी सिस्टमलाई फेरि एकातिर ठुलो आय आर्जनवाला व्यवस्था, त्यो प्रणाली ठुलाहरूका लागि त्यो पनि कायम राख्नु पर्यो, उत्पादन पनि बढाउनु पर्यो, उत्पादकत्व पनि बढाउनु पर्यो, असन्तुष्टि घटाउनु पर्यो, मजदुरहरूलाई सकेसम्म कसरी विद्रोहमा जान नदिने गरी सन्तुष्ट राख्ने हो त्यो काम गर्नु पर्यो। चेन अफ कमान्डदेखि लिएर चेन अफ कमान्ड सबै कुरा अर्डरमा राख्ने, हायरार्की आदि यी सबै सिस्टमहरू चाहिँ एडम स्मिथदेखि यता म्यानेजमेन्टका सिद्धान्त, क्यापिटलिस्ट म्यानेजमेन्टको सिद्धान्त, मोडर्न सिद्धान्त, सबभन्दा पहिले त एडम स्मिथले जसरी क्यापिटलिजमको व्याख्या सुरु गरे, उनले त्यसको उत्कृष्टताको वकालत गरे, त्यसै गरी कसरी म्यानेज गर्ने त, सिस्टम कसरी म्यानेज गर्ने, इन्डस्ट्री कम्पनीहरू कसरी म्यानेज गर्ने र ओनर र लेबरका बिचको सम्बन्धलाई कसरी म्यानेजेबल हुने गरी म्यानेज गर्ने, त्यो अनम्यानेजेबल भएर विस्फोट नहोस्, यसका लागि म्यानेजमेन्टका सिद्धान्तहरू आए। यी भए क्यापिटलिजमका म्यानेजमेन्टका सिद्धान्त। यो सँगसँगै एउटा लेबर क्लासले, वर्किङ क्लासले पनि बुझ्दै गयो र जो पीडित छ वर्ग, त्यस पीडित वर्गले पनि बुझ्दै गयो। यो त मैले अघि नै भने, पहिले भन्ने गरेको छु, अघि नै भने भन्दा पहिले भन्ने गरेको छु, 2000 यो ईसापूर्व 70मा स्पार्टाकस विद्रोह दमन भएको थियो, अन्त्य भएको थियो, अथवा ईसापूर्व 70 भनेपछि अहिलेभन्दा 2092 वर्ष अगाडि। त सङ्गठनको बल, सङ्गठन के हो, सङ्गठन किन आवश्यक छ, शासकहरूले शासन कसरी गरे भन्दाखेरि एकजुट भएर, सङ्गठित भएर शासन गरे। दासहरूको ठुलो सङ्ख्या छ, तर थोरै दास मालिकहरूले उनीहरूलाई पज्याए। थोरै दास मालिकहरू उनीहरूको शासक कसरी भए भन्दा उनीहरूले सङ्गठन गरे, सेना बनाए, त्यसरी त्यो सङ्गठित शक्ति र सकेसम्म तालिम प्राप्त, सकेसम्म
एउटा मिलिट्री अर्गनाइजेसन, आदेश, चेन अफ कमान्ड, सब चिज अर्डरमा हायरार्की सहित त्यो बनाएर नै हामीलाई राज्यलाई उनीहरूले हेरे स्पार्टाकसले। त्यसो गरेपछि यसबाट अब हामी पनि सङ्गठित भएर गयो भनेदेखि त यत्रो ठुलो सङ्ख्याले किन सक्दैनौँ भने, तर यिनीहरूसँग वेपन्स चाहिँ कमजोर थिएन। सङ्ख्या त यिनीहरूको थियो, लडाकु पनि यिनीहरू थिए, तर केही समयको सङ्घर्षपछि, केही महिनासम्म ठुलो सङ्घर्ष भयो, त्यसपछि उनीहरूको सङ्घर्ष पराजित भयो। अथवा हिस्ट्रीमा धेरै महत्त्वपूर्ण, धेरै ठुलो सङ्घर्ष, एक ढङ्गले भन्यो भने प्रतिरोध सङ्घर्ष सङ्गठित गरेर परिचालन गरेको देखिन्छ ईसापूर्व 70 भन्दा अगाडि। 70 मा त त्यो टुङ्गियो। अथवा ईसापूर्व 70, अहिलेभन्दा 192 वर्ष अगाडि दमित भएको त्यो आन्दोलनले बुझेको देखिन्छ कि समानताका हकका प्रश्नहरू र त्यसको प्राप्तिका निम्ति उद्देश्यमा सङ्गठित भएको सङ्गठित सशक्त जमातको आवश्यक छ र जसले सङ्घर्ष गर्न आवश्यक छ, अनि मात्रै उसले केही प्राप्त गर्न सक्छ भन्ने कुरा। तर त्यो दबेपछि पुँजीवादी शक्तिहरूले अझ नयाँ नयाँ तरिकाहरू कि दास विद्रोह हुन नपाओस्, त्यसका निम्तिका अनेक प्रयासहरू गर्दै गए र दासलाई मोहीमा परिणत गर्ने र जो जमिनहरू छन् ती जमिनमा काम लगाउने, दासलाई मोहीमा परिणत गर्ने सामन्ती युग त्यतातिर धकेले। त्यसमा पनि उही सङ्गठित शक्तिले असङ्गठित किसानहरूलाई, रैतीहरूलाई दबाउने काम। त्यसबेला पनि जागिरमा, यो खेतमा काम गर्ने बोहीहरूलाई जागिर भन्ने, जागिर पायो भनेको खेत पायो भन्ने चलन थियो। जागिर शब्द सायद त्यसै बेलादेखि सुरु भएको र यसरी यो अभ्यास हुँदै आयो। र मैले अघि भने यो सङ्घर्षलाई दबाउने एकातिर इन्डस्ट्रियल म्यानेजमेन्ट, अर्कातिर स्टेट म्यानेजमेन्ट। जहाँ पनि यो म्यानेजमेन्टको कुरा आउँछ, म्यानेजमेन्टका लागि जुन ठाउँको म्यानेजमेन्ट गर्ने हो, के चिजको म्यानेजमेन्ट गर्नु छ, त्यस अनुसारको त्यहाँ शिक्षा, त्यहाँ तालिम, त्यहाँ प्रशिक्षण र त्यहाँ ओरिएन्टेसन त्यस अनुसारको आवश्यक हुन्छ। कहाँ चाहिँ कुन बढी आवश्यक हुन्छ भन्दा, सेनामा बढी, सैन्य सङ्गठन छ भने बढी तालिम, शिक्षा, तालिम आवश्यक हुन्छ। टेक्निसियन केही छ भने उसमा शिक्षा र प्रशिक्षणको आवश्यक हुन्छ बढी, र केही तालिमको आवश्यक हुन्छ। अब यदि एडमिनिस्ट्रेसन चलाउनु छ भने एडमिनिस्ट्रेटिभ एजुकेसन, ट्रेनिङ आवश्यक हुन्छ। अब पोलिटिकल अर्गनाइजेसन केही छ भने त्यसका उद्देश्य अनुसार नै त्यहाँ एजुकेसन र त्यहाँ प्रशिक्षण आवश्यक हुन्छ। ट्रेनिङ भन्दा प्रशिक्षणको आवश्यक हुन्छ। त्यसकारण हामी अहिले किन ट्रेनिङ चलाइरहेका छैनौँ भन्दा, हामी कुनै मिलिट्री अर्गनाइजेसन बनाइरहेका छैनौँ, मिलिट्री ढङ्गले चलिरहेका छैनौँ, मिलिट्री ढङ्गले चलाइरहेका छैनौँ। त्यसकारण हामी अहिले ट्रेनिङ दिइरहेका छैनौँ। ट्रेनिङ प्राविधिक विषयमा दिइन्छ, यो मिलिट्रीमा मात्रै होइन, अरू पनि प्राविधिक विषयहरूमा ट्रेनिङ दिइन्छ। र ट्रेनिङ कक्षाहरू, क्लासहरू भनिन्छ, पोलिटिकल क्लास, ट्रेनिङ क्लास, ओरिएन्टेसन क्लास, अरू विभिन्न खालका क्लासहरू यस्ता हुने गर्छन्। र आज हामीले सञ्चालन गर्न खोजेको चाहिँ पोलिटिकल प्रशिक्षण। एक ढङ्गले भन्ने हो भने यो
ट्रेनिङ नै भन्दा पनि हुन्छ, तर यो पोलिटिकल ट्रेनिङ, यो मिलिट्री अथवा टेक्निकल ट्रेनिङ होइन, यो आइडियोलोजिकल अर्गनाइजेसनल ट्रेनिङ। यस ट्रेनिङलाई सबभन्दा बढी सिस्टमेटाइज यी विभिन्न स्टेटक्राफ्ट सम्बन्धी अथवा इन्डस्ट्रियल म्यानेजमेन्ट सम्बन्धी अथवा अरू कम्पनी म्यानेजमेन्ट सम्बन्धी, अरू सोसल म्यानेजमेन्ट सम्बन्धी जुन विभिन्न प्रकारका म्यानेजमेन्ट, थ्योरी अफ म्यानेजमेन्ट आए, अनि थ्योरी अफ त्यो म्यानेजमेन्टका लागि एजुकेसन, ट्रेनिङ, ओरिएन्टेसन आदि चाहियो, त्यसका निम्ति ट्रेनिङ चाहियो। यी सबै यो सबै चिजका लागि बेग्ला बेग्लै खालका अनुकूल, त्यसलाई उपयुक्त सुइटेबल खालका प्रशिक्षणहरू चाहिए। यसको सम्बन्धमा खास गरी पेरिस कम्युनको समयसम्म अथवा 1830 को अघि मैले कुरा गरेँ बाबेजको कुरा, रिचर्ड बाबेजको कुरा, उनको समयसम्म पनि मजदुर आन्दोलनले पछिल्लो समय आशंका र केही छिटपुट असन्तुष्टि देखिएका थिए, तर सङ्गठित विद्रोहको रूप लिएको थिएन। 1831 मा जब फ्रान्सको लियो भन्ने ठाउँमा मजदुरहरूको विद्रोह देखियो, सङ्गठित विद्रोह देखियो र अलिक तोडफोडकारी ढङ्गले त्यो विद्रोह प्रकट भयो, त्यसपछि पुँजीवादीहरूले नयाँ ढङ्गले म्यानेजमेन्टका अझ फराकिला, अझ उदार खालका तरिकाहरू अवलम्बन गरेर म्यानेज गरे ती कुराहरूलाई, त्यो असन्तुष्टिहरूलाई म्यानेज गरे, जसले विस्फोटतर्फ जान दिएन, विस्फोटको रूप रोक्यो। त्यसपछि हामीलाई थाहा छ चार्टिस्ट मुभमेन्ट, यो 19औं शताब्दीको तेस्रो दशक भन्दा चौथो दशक भनौँ, 31 देखि लिएर हामीले हेऱ्यौँ भने अब एक ढङ्गले भन्ने हो भने यो श्रमजीवी वर्गको मजदुरहरूको सङ्गठित विद्रोहको एउटा नयाँ न्यू एरा सुरु हुन्छ। त्यसबाट 19औं शताब्दीको चौथो दशकबाट 1831 बाट, त्यसपछि चार्टिस्ट आन्दोलन सुरु हुन्छ अलिक पछि। त्यसपछि त्यो चार्टिस्ट आन्दोलन आफ्नो ठाउँमा अलग प्रकारको छ, तर फेरि त्यसले समाजलाई एउटा खलबली पैदा गरिदिएको छ चार्टिस्ट मुभमेन्ट। त्यसपछि 1848 मा मार्क्स एङ्गेल्सहरूद्वारा कम्युनिस्ट घोषणापत्र जारी हुन्छ र त्यसपछि 1848 र 52 का ठुला विद्रोहहरू हुन्छ। 1871 मा पुग्दा पेरिस कम्युन, यद्यपि त्यो स्वतःस्फूर्त किसिमको थियो, यद्यपि त्यो राष्ट्रियताको आन्दोलनको सन्दर्भमा पेरिस बचाऊ, फ्रान्स बचाऊ त्यस अभियानमा केन्द्रित थियो र त्यो अलिक स्वतःस्फूर्त खालको थियो, तर त्यसले एउटा नयाँ सन्देश प्रवाह गर्यो दुनियाँमा कि सर्वसाधारण श्रमिक वर्गले, खास गरी मजदुरहरूले, महिला र पुरुषहरूले सत्ता नै कब्जा गर्न सक्दा रहेछ र 72 दिनसम्म उनीहरूले सत्ता टिकाए पनि, तर त्यो सधैँ टिक्नु सम्भव थिएन, किनभने त्यो सुविचारित, सङ्गठित, त्यसमा कोही त्यस्तो अभ्यस्त म्यानेजमेन्ट सम्बन्धी नलेजियस कोही पनि थिएन। आन्दोलन अलिक स्वतःस्फूर्त थियो र त्यति 72 दिनसम्म त्यो कता जाउँ के गरौँ भन्ने अवस्था र अनुभवहीनतामा पनि टिक्नु एउटा महत्त्वपूर्ण कुरा हो। यसो भएपछि पेरिस कम्युनले, त्यसको असफलताले श्रमजीवी वर्गका आन्दोलनहरूलाई के सिकायो भने अब विचार र प्रयासले मात्रै हुँदो रहेछ, सङ्गठित, सुगठित, व्यवस्थित
पन चाहिँदो रहेछ। व्यवस्थितपन भनेको म्यानेजमेन्टको कुरा हो। फेरि व्यवस्थितपन चाहिँदो रहेछ भन्ने जुन कुरा देखायो, त्यसले त्यो व्यवस्थितपन चाहिँदो रहेछ भन्ने कुराले व्यवस्थापनको कुरा देखायो। यसपछि पोलिटिकल पार्टीहरू र खास गरी श्रमजीवी वर्गीय पोलिटिकल पार्टीहरू, त्यस्ता पार्टीहरू विचार र उद्देश्यमा केन्द्रित भएर सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्ने रहेछ र आइपरेका समस्याहरूलाई व्यवस्थापन गर्नुपर्ने रहेछ भन्ने कुराहरू आए। त्यसपछि यसलाई 1903 रुसमा जुन पार्टी बन्यो, सोसलिस्ट पार्टी, जसलाई हामी कम्युनिस्ट पार्टी पनि भन्छौँ, त्यो पार्टी त्यसले सङ्गठनात्मक सिद्धान्त विकास गर्यो। लेनिनको अगुवाईमा सङ्गठनात्मक सिद्धान्तहरू विकास भए। यी सबै त्यसभन्दा अगाडिका तमाम, मैले भने एडम स्मिथदेखि लिएर 1876 एडम स्मिथले म्यानेजमेन्ट सम्बन्धी क्यापिटलिजमलाई कसरी व्यवस्थित गर्नुपर्छ र क्यापिटलिजमको प्रोडक्टिभ सेक्टरलाई कसरी व्यवस्थित गर्नुपर्छ, क्यापिटलिजमको गभर्नेन्स सिस्टमलाई कसरी व्यवस्थित गर्नुपर्छ देखि लिएर लेख्दाखेरि त उनले बढी कसरी इन्डस्ट्रीलाई व्यवस्थित गर्ने, कम्पनीलाई व्यवस्थित गर्ने, यो कुरामा केन्द्रित भएर लेखे। तर त्यसको अर्थ त्यतिमै मात्रै सीमित थिएन, त्यो गभर्नेन्ससँग सम्बन्धित थियो, अरू कुराहरूसँग पनि सम्बन्धित थियो। त्यहाँदेखि का प्रिन्सिपलहरू, विभिन्न समयका अनुभवहरू, यी सबै कुराहरूलाई सिन्थेसाइज गर्ने लेनिनले सङ्गठनात्मक सिद्धान्त भनेर आज हामी जो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ, त्यस सङ्गठनात्मक सिद्धान्तको विकास गरे लेनिनले। अहिलेसम्म प्राप्त भएका सिद्धान्त मोटो रूपमा भन्ने हो भने, मोटो रूपमा भन्दाखेरि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्दा व्यवस्थित र उत्कृष्ट अर्को सिद्धान्त, त्यसको संशोधनमा पनि, त्यसको परिमार्जनमा पनि, त्यसको विकास क्रममा पनि अहिलेसम्म त्यसरी डेभलप भएको छैन सैद्धान्तिक तवरमा। तर त्यसको फेरि प्रभावकारी कार्यान्वयन पनि हुन सकेन, जसले गर्दा पटक पटक फेरि त्यही आन्दोलनमा असफलता पनि भएको छ। जोसँग सङ्गठनात्मक सिद्धान्त, उन्नत स्तरीय सङ्गठनात्मक सिद्धान्त छ, जोसँग उन्नत स्तरीय म्यानेजमेन्ट सिद्धान्त छ, व्यवस्थापन सिद्धान्त छ, जोसँग सबभन्दा उन्नत व्यवस्थापन सिद्धान्त छ, ऊ व्यवस्थापनमा असफल भएको छ। हाम्रो प्रशिक्षणले यहाँनिर म प्रशिक्षक साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसमा खोजी गर्न जरुरी छ। सबभन्दा बढी व्यवस्थापनको सिद्धान्त लेफ्टहरूसँग हुने, कम्युनिस्टहरूसँग हुने, लेनिनिस्टहरूसँग हुने, तर लेनिनवादीहरूकै चाहिँ व्यवस्थापन भत्ताभुङ्ग हुने। अनि एउटा कहानी फेरि सुरु हुन्छ। फेरि कहानी आज तपाईँहरूले अखबारहरूमा, सञ्चार माध्यमहरूमा सुन्नुभयो होला, एउटा फेरि एकताको एउटा अभियान, फेरि अर्को फुट चाहिएको छ नि, अर्को फुटका लागि फेरि एकताको अभियान सुरु। त्यो जुट्नका लागि होइन, अर्को फुटका लागि एकताको अभियान सुरु। तपाईँहरूले सुन्नुभयो होला यो खालको अभ्यास। अथवा जोसँग उन्नत विचार छ, उन्नत सिद्धान्त छ, उही त्यसमा असफल हुन्छ। यसका पछाडि हामीले के हो कम्युनिस्ट, के हो वामपन्थ, यस कुराप्रति सजग हुन जरुरी छ। र निसन्देह दग फुकाएर भन्नुपर्दछ, सैद्धान्तिक पूर्वाग्रह राख्ने मान्छेहरूले के बोल्छन्, के भन्छन्, अथवा नबुझेर त्यस सिद्धान्तका नाउँमा कसले के गलत प्रयोग गर्यो, त्यो बेग्लै कुरा हो। मान्छेले संसारमा यस्ता पनि मान्छे
मान्छे भन्न नसुहाउने आमा मार्नेहरू, बाउ मार्नेहरू, श्रीमती मार्नेहरू, छोराछोरी मार्नेहरू पनि देखिया छ नि त, देखिया छ। निर्दोष मान्छेहरूको आम हत्या गर्ने पनि देखिया छ, देखिया छ नि। तर मान्छे नै खराब हुन्छ र त्यसो हुँदैमा ती अपवाद हुन्। मार्क्सिजमको कसैले मार्क्सिजमका नाममा मार्क्सिजमले वितरणा गर्नु भनेको छ र मार्क्सिजमले त वर्गीय समाजको कुरा गरेको छ, शोषणका बारेमा बताएको छ, शोषण हुनु हुँदैन भनेको छ, शोषण रहित एउटा मान्छेबाट अर्को शोषित हुने स्थिति, दमित हुने स्थिति, शासित हुने स्थिति हुनु हुँदैन र कोही शासक कोही शासित त्यस्तो हुने स्थिति। र गभर्नमेन्ट, सरकार भनेको शासक होइन। सरकारलाई शासक ठान्ने अथवा सरकारमा पुगेपछि आफूलाई शासक ठान्ने प्रवृत्ति यो लोकतान्त्रिक प्रवृत्ति होइन। झन् साह्रो जनवादी प्रवृत्ति त हुनै सक्दैन। शासन समाजलाई सुव्यवस्थित गर्ने संयन्त्रको नाम, विधिको नाम। त्यसको संरचनागत पक्ष छ, विधिगत पक्ष छ। त्यसकारण कस्तो संरचना मार्फत, कस्तो विधि मार्फत देशको भलो, जनताको भलो, जनताको उन्नति, समाजमा शान्ति, सुव्यवस्था, न्यायको समाज, कानुनको राज कसरी बनाउन सकिन्छ भन्ने कुरा हो। नपढेका नबुझेकाहरूले मार्क्सको दार्शनिक पक्ष, जसको आइन्स्टाइनले त खण्डन गर्न सकेनन्, गरेनन्। आइन्स्टाइनले यतिसम्म भने भगवानको बारेमा के भन्नुहुन्छ, दुनियाँमा भगवानको बारेमा चर्चा छ, ईश्वर छ भन्छन्, के हो भन्दा मलाई त्यति जानकारी छैन ईश्वरको बारेमा। यदि ईश्वर छन् भने सबभन्दा न्यायपूर्ण समाजको परिकल्पना गर्छन् होला, त्यसो भने कार्ल मार्क्स होला ईश्वर भनेको। भगवान भनेको सायद सबभन्दा न्यायोचित समाजको परिकल्पना गर्ने हुन्छ होला। त्यसो हो भने त कार्ल मार्क्स ईश्वर भगवान। अथवा मार्क्सवादी फिलोसफीलाई सर्वश्रेष्ठ वैज्ञानिकले खण्डन गर्न सकेका छैन फिलोसफिकल हिसाबले, दार्शनिक हिसाबले। अब ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवादी हिसाबले कसैले खण्डन गर्न सकेका छैन। ऐतिहासिक भौतिकवादी हिसाबले डार्विनको विकासवादी सिद्धान्त त्यो आफ्नो ठाउँमा छ। डार्विनको विचार ठ्याक्कै विकासवादी सिद्धान्त अस्वीकार गर्न सकिँदैन। तर विकासवादी सिद्धान्त हरेक चिजमा विकासवादी सिद्धान्त नै लागू हुन्छ भन्न सकिँदैन। प्राणीको सन्दर्भमा, जीवको सन्दर्भमा, अथवा खास गरी मानव जाति र मानव जातिको विकासको सन्दर्भमा डार्विनले जे भनेका छन् त्यो विकासवादी सिद्धान्त लागू पनि हुन्छ, तर बाँदरबाट मान्छे बनो जस्तो कुरा चाहिँ नहुन पनि सक्छ भन्ने कुरा। अबका बाँदर कहिले मान्छे होला त भन्दा त्यो सम्भव छैन। उहिले बाँदरै थिए र मान्छे भएका हुन् त भन्दा त्यो पनि सम्भव देखिँदैन। त्यो आफ्नो ठाउँमा छ। यसले विकासवादी सिद्धान्तको खण्डन गर्दैन र विकासवादी सिद्धान्त सही छैन भन्ने होइन, तर सर्वत्र लागू हुन्छ। सर्वत्र विकासवादी एउटा सिद्धान्त सबैतिर लागू हुन्छ भन्ने कुरा पनि भन्न सकिँदैन। यस सम्बन्धमा अझ अध्ययन छलफल आवश्यक छ। कुनै निष्कर्ष निकालिहाल्नु अतारो हुनसक्छ। यस सन्दर्भमा अनेक वैज्ञानिक खोज अध्ययन अनुसन्धानहरू भइरहेका छन्। त्यसमध्ये हामी आफ्ना इन्डिपेन्डेन्ट विश्लेषण गर्न सक्छौँ र दृष्टिकोण राख्न सक्छौँ। अरू विभिन्न सिद्धान्तहरू छन्। त्यसमध्ये समाजको परिवर्तन र विकास सम्बन्धी सिद्धान्त, आदिम साम्यवादको सिद्धान्त, त्यसपछि त्योभन्दा अगाडि जङ्गली युगमा मान्छे थियो तर बाँदर थियो भन्ने होइन है,
पछौटे अवस्थामा मान्छे थियो, जङ्गली अवस्थामा मान्छे थियो, तर बाँदर थिएन। अब जङ्गली अवस्था, त्यसपछि पशुपालक आदि इत्यादि हुँदै दास युगमा, सामन्त युगमा, पुँजीवादी युगमा, र अब पुँजीवाद र समाजवादको वैयक्तिक स्वार्थ केन्द्रित प्रवृत्ति र प्रणाली मानवीय प्रवृत्ति र प्रणाली हो कि मानवतावादी समग्र मानवीय सोच र समग्र मानवको बारेमा, मानव जातिको बारेमा, जबकि यति उर्वर धरती छ, यस धरतीमा खालि न्यायोचित स्थिति, विधि, प्रणाली, उत्पादन र उत्पादनका सम्बन्धहरू, तिनीहरूमाथिको पहुँच र उपलब्धिहरूमाथिको पहुँच यथोचित ढङ्गले गर्ने हो भने मानव समाज सुन्दर र सुखी हुन सक्छ भन्ने हाम्रा पूर्वजहरूको मान्यता र कार्ल मार्क्सको मान्यता, र त्यसैलाई लिएर हामीले आज अगाडि बढाइरहेको समृद्ध नेपाल, सुखी नेपालीको मान्यता यो कि व्यक्तिगत स्वार्थ, नाता गोता, भ्रष्टाचारका नाइके, शासनको दुरुपयोग, आज संवादका पनि विभिन्न ढाँचाहरू देख्न थाले, संवादमा आधिकारिकताका पनि विभिन्न ढाँचाहरू देखिन थाले, परिवारवादका अत्यन्त भद्दा रूप पनि देखिन थाले। यस्ता प्रवृत्ति र विचारहरूका विरुद्ध हाम्रो लडाईँ समाजवादका निम्ति र विश्वव्यापी रूपमा आज समाजवादी मान्यता कि पुँजीवादी मान्यता, व्यक्तिवाद कि स्वार्थवाद कि मवाद कि हामीवाद, प्रश्न त्यही हो। हामीवाद भनेको समाजवाद हो, मवाद भनेको पुँजीवाद हो। नाफा अर्कालाई मर्का, अतिरिक्त मूल्य, न्यायोचित मूल्य होइन, अतिरिक्त मूल्य, असाधारण सम्पत्तिको जमावट, असाधारण सम्पत्तिको सङ्कलन, त्यसको अनुचित दुरुपयोग, अनुचित प्रयोग, जसलाई हामी दुरुपयोग भन्छौँ, कि मानवीय समाज सभ्यताको विकासका लागि तिनको सामूहिक प्रयोग, यही समाजवाद र पुँजीवादका बिचको लडाईँ यही चलिरहेको छ। यस द्वन्द्वमा आज हामी, अघि मैले सुरुमा भनेको, आगामी संसदीय निर्वाचन र प्रदेश निर्वाचनमा यस लडाईँलाई समाजवाद कि पुँजीवाद, नाफाखोर असामाजिक प्रवृत्ति कि सामाजिक देश र जनताका लागि भन्ने प्रवृत्ति, यी दुईटा ट्रेनहरूका बीचको लडाईँको सफल निष्कर्ष निस्किनुपर्छ, सही निष्कर्ष निस्किनुपर्छ। किन यो जरुरी छ भने मेरो नेतृत्वमा 3 वर्ष जुन एमाले सरकार चल्यो, त्यो सरकार र अहिले 1 वर्षमा कोभिड एक ढङ्गले नियन्त्रण भइसकेपछिको यो 1 वर्षमा, 3 वर्ष हामीले त 2 वर्ष 1.5 वर्ष कोभिडमा लडेर बिताउनु पर्यो, तर पनि देशको अर्थतन्त्र, देशको राष्ट्रिय आत्मविश्वास, विकासको गति, सुशासनतर्फको हाम्रा सफलताहरू, यी चिज र आज 1 वर्षभित्र देखा परेको भयानक अधोगति, यसले यी दुईटा विचारको प्रतिस्पर्धा के हो भन्ने कुरा स्पष्ट देखाउँछ। त्यसकारण अब हामीले समाजवादको आधार तयार गर्ने हाम्रो अभियानलाई अगाडि बढाउनका लागि एमालेको बहुमतको सरकार चाहिन्छ, बहुमतको सरकार। आज हामी लेनिनवादी संगठनात्मक सिद्धान्त भन्छौँ, अघि मैले भनेका पुँजीवादी म्यानेजमेन्ट सम्बन्धी, पुँजीवादी सङ्गठन सञ्चालन सम्बन्धी, पुँजीवादी कम्पनी सञ्चालन सम्बन्धी सिद्धान्तहरूले पनि के भन्छ भने हायरार्की हो,
कुनै पनि चिज अर्डरमा हुनुपर्दछ, डिभिजन अफ वर्क हुनुपर्दछ। हाम्रो पनि डिभिजन अफ वर्क छ, हामी हरेकको जिम्मेवारी छ। तर आफ्नो ठाउँमा हामी कति प्रभावकारी ढङ्गले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ? हामी अध्यक्ष भएका ठाउँमा हामी हाम्रो जिम्मेवारी कति प्रभावकारी ढङ्गले पुरा गरिरहेका छौँ? हामी सदस्य भएका ठाउँमा, हामी संयोजक भएका ठाउँमा, हामी इन्चार्ज भएका ठाउँमा, हामी सचिव भएका ठाउँमा, हामी उपसचिव भएका ठाउँमा, आफूले लिएको जिम्मेवारीका ठाउँमा कति ध्यानपूर्वक जहाँ जहाँ पुग्नुपर्ने हामी त्यहाँ त्यहाँ पुगेका छौँ कि छैनौँ? राख्नुपर्ने बैठकहरू हामीले राखेका छौँ कि छैनौँ? व्यवस्थित ढङ्गले कामलाई अगाडि बढाएका छौँ कि छैनौँ? व्यवस्थित ढङ्गले समय समयमा मिटिङ बस्ने गरेका छौँ कि छैनौँ? ती मिटिङ एजेन्डा सहित बस्ने गरेका छौँ कि छैनौँ? एजेन्डा उपयुक्त एजेन्डाको छनौट गरेका छौँ कि छैनौँ? उपयुक्त एजेन्डाको छनौट गरेको छ भने ती एजेन्डाहरूमा हामीले अब कसरी अगाडि जाने, कुन मितिसम्ममा कति उपलब्धि हासिल गर्ने, त्यो हासिल गर्नका लागि कसले के जिम्मा लिने? सामूहिक निर्णय कमिटीले गर्छ, बसेर गर्छ निर्णय, तर सामूहिक निर्णय हुन छोडेको छ। सामूहिक निर्णय हुने गर्छ पार्टीमा, हुनुपर्दछ। सामूहिक निर्णय कम हुने गरेको छ। व्यक्तिगत जिम्मेवारी वहन गर्नुपर्दछ, त्यो त झन् साह्रो गर्न छोडिएको छ। व्यक्तिगत जिम्मेवारी वहन गर्न छोडिएको छ। कतिपय ठाउँमा लज्जाजनक स्थिति छ। हामीलाई पार्टी सदस्य, पार्टीको कमिटीको जिम्मेवार व्यक्ति भनेको जिम्मा लिएको व्यक्ति, फलानु कामको जिम्मा लिएको व्यक्ति हुँ भन्न लाज हुने खालको स्थिति छ। मैले उल्लेख गर्ने नै हो भने एक ठाउँ एउटा पालिकाको एउटा वडामा त्यहाँ पार्टी कमिटी छ, वडा कमिटी छ, पार्टी सदस्यहरू छन्, जनसङ्गठनहरू छन्, जनसङ्गठनका कमिटी छन्, जनसङ्गठनका सदस्य छन्, सबै छ। वडा कमिटी 39 जनाको छ। त्यहाँ पार्टीको वडा कमिटी 39 जनाको छ। मातहतमा सदस्यहरू थुप्रै छन्, जनसङ्गठनहरूका कमिटी छन्, सदस्यहरू छन्। त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24 वटा भोट आयो। हामीलाई पार्टी सदस्य हौँ भन्न लाज हुनुपर्छ कि पर्दैन? योभन्दा बेइमानी केही हुन्छ? योभन्दा निकृष्टता केही हुन्छ? योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? भोट हाल्न सकिँदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन? म पार्टीलाई भोट हाल्न सक्दिनँ, म राजीनामा दिन्छु भन्नु पर्दैन? त्यतै इमान्दारिता देखाउनुपर्छ। कमिटी 39 जनाको पार्टीको मात्रै, अरू जनवर्गीय सङ्गठन कहाँ गए? सदस्यहरू कहाँ गए? पार्टीको वडा कमिटी मात्रै 39 जनाको भोट आउँछ 24। विचार गर्नुहोस् त, तपाईँहरूले सुन्दा कस्तो लाग्यो? गर्नेहरू पनि यहाँ आउन सक्नुहुन्छ। यसरी पार्टी चल्दैन, यस्तो पार्टीले गरी खाँदैन। त्यसकारण म स्पष्ट ढङ्गले साथीहरूलाई भन्न चाहन्छु, तपाईँ हाम्रा शास्त्रहरूमा जानुहोस्, हाम्रा ग्रन्थहरूमा जानुहोस्, हाम्रा अग्रजहरूका पूर्वजहरूका जानुहोस्, अग्रजहरूका जानुहोस्, उहाँहरूका टिचिङ्स के छन्, उहाँहरूको शिक्षा के छ? मान्छेभित्र 3 वटा चिज हुन्छ आन्तरिक रूपमा, जसले उसलाई निर्धारण गर्छ। त्यसमा एउटा मति, अर्को बुद्धि, अर्को ज्ञान। ज्ञान भनेको किन्न पनि सकिन्छ। तपाईँ पाइलट हुनुहुन्न, तपाईँले हेलिकप्टर किन्नुभयो भने पाइलट किन्न पाउनुहुन्छ। तपाईँ डाक्टर हुनुहुन्न, तर तपाईँ डाक्टर किन्न पाउनुहुन्छ। तपाईँ ड्राइभिङ गर्न जान्नुहुन्न, तर तपाईँ ड्राइभर पाउनुहुन्छ। तपाईँलाई म्यानेजरियल स्किल आउँदैन, तपाईँले म्यानेजर किन्न पाउनुहुन्छ। स्यालेरी दिने हो तपाईँले, ज्ञान किन्न पाउनुहुन्छ। तपाईँलाई पुराण भन्न मन लाग्यो, लगाउन मन लाग्यो भने पण्डितजी पाउनुहुन्छ, दक्षिणा दिने कुरा हो।
तपाईँले नै पण्डित्याइ गर्न जान्नुपर्छ भन्ने केही पनि छैन। सक्नुहुन्छ तपाईँ। यसलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बुद्धि पनि त्यत्रो ठुलो कुरो होइन। बुद्धि खतरनाक कुरा पनि हुन्छ। ठिकै बुद्धि सदुपयोग गर्यो भने, सकारात्मक ठाउँमा प्रयोग गर्यो भने ठिकै हो, नत्र भने बुद्धि खतरनाक पनि हुन्छ। यदि मति ठिक छैन भने बुद्धि खतरनाक हुन्छ। एमालेमा बसेको छ, एमालेको वडा कमिटीमा बसेको छ, भोट अर्कालाई हालेको छ, योभन्दा मति भ्रष्ट, योभन्दा बुद्धिको दुरुपयोग के हुन्छ? त्यसकारण त्यस्ता कुराहरू आफ्नै पार्टीका विरुद्ध प्रचार गर्ने, आफ्नै पार्टीका विरुद्ध खुसखुस अरू प्रकारका क्रियाकलाप गर्ने विभिन्न ठाउँमा, सबै ठाउँमा मैले देखेको छैन। तर परिणाम बोलिराखेको छ, मैले नदेखेर के गर्ने? परिणामले सबैका कानमा भनिराखेको छ। परिणामले त बताइराखेको छ। 39 जना पार्टी सदस्य छन् वडामा, वडा कमिटीका सदस्य 39 जना वडा कमिटीका सदस्य छन्, 24 वटा भोट आउँछ। कसैले केही भन्नुपर्छ त्यहाँ इमानको कुराको सन्दर्भमा? बेइमानी भयो। इमान मुख्य कुरा हो। मान्छेको चरित्र, मान्छेको आचरण, मान्छेको मान्छेपन भनेको इमानदारिता। इमान मान्छेको विशेष गुण हो। मान्छेको श्रेष्ठता, उत्कृष्टता भनेको इमानमा हुन्छ। त्यसकारण मान्छे थितिमा हुन्छ, विधिमा हुन्छ। यो म्यानेजमेन्ट थ्योरी कुनै संविधानमा यस्तो कुरो लेखेका हुन्न, कानुनमा यस्तो कुरा लेखेका हुन्न, तर समाजको प्रचलनमा यस्ता चिज बनाइएको हुन्छ जुन चिज चाहिँ त्यो थिति विधिभन्दा चर्को हुन्छ। तपाईँ भोक लागेको बेला छिमेकीको घरमा पुग्नुभयो, खाना तयार छ त्यहाँ, तपाईँले मन पराउने खालको सब्जी पनि रहेछ, मन पराउने खालको दाल रहेछ, मन पराउने खालको तपाईँ यदि ननभेज हो भने ननभेज खालकै रहेछ, भेज हो भने भेज खालकै रहेछ, तपाईँलाई भोक लागेको छ, तर तपाईँ त्यहाँ नखाइकन फर्किनुहुन्छ घरमा। किनभने कुनै कानुनमा लेखेको छ छिमेकीको घरमा भात पाकिएको भेटियो भने नखाइकन फर्किनु भन्ने लेखेको छ र कानुनमा? छैन नि। तर तपाईँले त्यहाँ खानुभयो भने त्यो कानुनको उल्लङ्घन हो। किनभने तपाईँका लागि त्यहाँ पाकेको छैन, तपाईँको लागि तपाईँकै घरमा पाकेको छ। त्यस कारण तपाईँ घर फर्किनुपर्छ, घरमा गएर खानुपर्छ। त्यो सामाजिक प्रबन्ध हो जो कानुनभन्दा बढी व्याप्त छ, हरेकले बुझेको जानेको कुरा। यस्ता यति धेरै सामाजिक नियमका रूपमा हामीले विकास गरेका छौँ, हाम्रो समाजले विकास गरेका छ, यस्ताले बाँधिएको छ। यो सबै कुरा के हो भन्दा इमानको कुरा हो। नदेखिकन चोर्नु हुन्छ कि हुँदैन? हुँदैन। नदेखिकन चोर्नु हुँदैन भनेको इमान हो। नदेखे के हुन्छ र भनेर खल्तीमा हाल्नु बेइमानी हो। त्यसकारण सबै कुराभन्दा महत्त्वपूर्ण कुरा मानिसको मानवता, मानवीय उचाइको प्रमुख कुरा नै हो इमान, मति। हामी गाउँघरमा छोटो शब्दमा भन्छौँ, 2 अक्षरमा मति। मति राम्रो हुनुपर्दछ र आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने अहिले जे भइराखेको छ, गरिराखेका छन् नि, तिनीहरूबाटै सिक्ने हामीले। कम्युनिस्ट भने यस्तै हुँदो रहेछ भनेर त्यस्तो गर्नु हुँदैन। हामी आफूलाई अरूभन्दा पृथक र श्रेष्ठ रूपमा स्थापित गर्नै पर्दछ। अरूभन्दा उन्नत ढङ्गले हामी अगाडि हुनै पर्छ। त्यसकारण हामी नमुनाका रूपमा, मैले जहिले पनि भन्ने गर्छु, अनुसरणीय हुनुहोस्। नमुनाको रूपमा मान्छेले भनौँ न, उसले भनेपछि गर्छ है, उसले यो चाहिँ गर्न सक्दैन, कसैले भन्यो भने पनि यो चाहिँ गर्न सक्दैन भन्ने कुरा स्थापित गर्नुहोस् न। यो चाहिँ उसले, यो नराम्रो काम हो, त्यसकारण उसले गर्दैन। किन गर्दैन भने ऊ यस्तो मान्छे हो, ऊ एमालेको कार्यकर्ता हो, त्यसकारण बेइमानी गर्दैन भन्ने त होस्। कमसेकम एमालेको कार्यकर्तासँग लेनदेन गर्दा कागज गर्नु पर्दैन, एमालेको कार्यकर्ताले यतिमा बेइमानी गर्दैन
भन्ने त होस् कमसेकम। एमालेको कार्यकर्ता छ, लेखेर के गर्ने, भरे कागजले फिर्ता गर्ने होइन पैसा, उसले गर्दैन, बेइमान छ भन्ने भयो भने के काम लाग्यो? एमालेको कार्यकर्ता त्यस्तो हुन्छ। त्यसकारण पहिलो कुरा त हामीमा इमान हुनु पर्यो। हामी यो बुर्जुवाहरूले, अघि मैले भने बुर्जुवाहरूका थ्योरी अफ म्यानेजमेन्ट, यो व्यवस्थापन सम्बन्धी सिद्धान्तहरू बुर्जुवाहरूले तय गरेका थ्योरी अफ म्यानेजमेन्टमा पनि उनीहरूले आफ्ना जवाफदेही, आफ्ना उत्तरदायित्व, इमान्दारिताका साथ काम गर्नुपर्ने आदि कुरा, त्यस्तो कुराहरूलाई उनीहरूले पनि माने हुन्छ। व्यक्तिगत हितलाई, आफ्ना हितहरूलाई संस्था वा समूहका हितका मातहतमा राख्नुपर्छ र आफ्ना हित परित्याग गर्नुपर्छ, संस्थाका हितप्रति समर्पित हुनुपर्छ भन्ने उनीहरूको पनि सिद्धान्त हो। यो लेनिनले लिनुभएको, लेनिनले पहिलो प्रतिपादन गरेको होइन। यो व्यक्तिगत हितहरूलाई संस्थाका हितका मातहतमा राख्नुपर्छ भनेर लेनिनले जुन सङ्गठनात्मक, लेनवादी सङ्गठनात्मक सिद्धान्तमा लेखिएको छ, यो लेनिनले पनि आफूभन्दा अगाडिका, हालाकि ती पुँजीवादी व्यवस्थापन सम्बन्धी सिद्धान्तका व्याख्याताहरू थिए, प्रतिपादकहरू थिए, तर उनीहरूका कुराहरूबाट लिनुभएको छ। त्यसको दर्जनौँ व्यक्तिहरूको नाम लिन सकिन्छ। त्यस्ता दर्जनौँ व्यक्तिहरू जसले एकपछि अर्को ती सिद्धान्तहरूलाई फलो पनि गरेका छन् र विकास पनि गरेका छन्। यस विकास क्रममा आफ्ना स्वार्थहरूलाई, या त मैले भनेको भएन, म भइनँ, म नभएपछि किन, मैले भनेको हुँदैन भने किन, मैले भनेको थिएँ फलानालाई दिउँ भनेर नमानेपछि भन्ने, त्यस्तो पनि हुन्छ संस्थामा। घरमा पनि हुँदैन त्यो, एउटा फ्यामिलीमा हुँदैन। संस्थामा मैले फलानालाई दिउँ उम्मेदवारी भनेको थिएँ, भएन, कहाँ हुन्छ त्यो? त्यसो भएपछि किन दिइन्छ, किन खटिन्छ भने त्यस्तो हुँदैन। मैले पाउनु पर्थ्यो, मैले पाइनँ, किन खट्ने? अनि त्यसो भए तपाईँले पाउँदा किन खट्ने अर्काले? त्यसर्थ एउटा नारा चलेको थियो, त्यो नाराको व्यापक उल्लङ्घन भयो। टिकट पाए जित्छु, टिकट नपाए जसले पाउँछ त्यसलाई जिताउँछु, या त जित्छु या जिताउँछु। यो नारा बिल्कुल ठिक थियो, तर पाए जित्छु, नपाए हराउँछु भन्ने मतलब व्यवहारमा चाहिँ उल्टो भयो। पाए जित्छु, जित्ने कोसिस गर्छु, पाइनँ भने हराउने कोसिस गर्छु, यतापट्टि लाग्ने। हाम्रो अहिलेको परिणाम जनमत नभएर होइन, परिणाम हेर्नुहोस्, जनमत नभएर होइन, छाप कहाँ कहाँ छाप हान्ने बेला हात कता कता लटपटिएर कता कता कुद्यो त्यो हेर्नुहोस्, स्वस्तिक छाप कहाँ कहाँ लगाइएछ त्यो हेर्नुहोस् न। त्यसकारण हामीले आफ्ना हितहरूलाई संस्थाका हितका मातहतमा राख्न सक्नु पर्दछ र मात्रै हामी, यो खालि पार्टीका लागि मात्रै होइन, यो वैयक्तिक जीवनमा पनि, भोलि पनि सामाजिक जीवनमा भोलि पनि सधैँ अत्यन्त महत्त्वपूर्ण कुरा हो कि हामी इमानका साथ व्यवहार गर्छौँ कि गर्दैनौँ। देश यस्तो अवस्थामा छ, यति गम्भीर चुनौतीको हामी सामना गरिरहेका छौँ, यत्रो घेराबन्दी छ हाम्रो विरुद्ध, सारा शक्ति एकातिर लागेर हाम्रा विरुद्ध प्रहार गरिरहेका छन्, त्यसलाई हामीले पराजित गर्नुपर्नेछ। त्यस्तोमा फलानाले पनि भोट दिन्छु, यसपल्ट हाम्रो कुनै उम्मेदवार व्यक्तिगत रूपमा हारेर, पार्टी हार्यो नि, एमाले कहाँ को हार्यो भनेर हिसाब गरिरहेको छ मान्छेले, एमाले कति सिट ल्यायो भनेको छैन, एमाले हार्यो भन्दैछ, भनेको छैन। त्यसर्थ हामीले आफ्ना इगो, अहङ्कार, मैले भनेको थिएँ, मैले भनेअनुसार, मेरो स्वार्थ, यी कुराहरू छोड्नु पर्दछ देशका लागि। देशलाई अगाडि बढाउने हो भने यी कुरा हामीले छोड्नु पर्दछ। तर हामी सामूहिक भावनाका साथ, पार्टी भावनाका साथ गन्तव्यतर्फ हेरेर, गन्तव्यतर्फ फर्किएर गन्तव्यतर्फको यात्रामा अगाडि बढ्नु पर्दछ। अनि व्यक्तिगत कहासुनी, व्यक्तिगत प्रतिस्पर्धा, व्यक्तिगत
ईर्ष्या, इगो, यस्ता कुराहरूमा अल्झिने कि हामी गन्तव्य प्राप्त गर्ने र यत्रा चुनौतीहरू छन् यिनको सामना गर्ने कि सानातिना कुरामा अल्झिने। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, सानातिना कुरामा अल्झिने होइन, हामी हाम्रा महान अभिभाराहरू पुरा गर्न, महान उद्देश्यमा पुग्ने अभिभारा पुरा गर्न, हाम्रा अगाडिका गम्भीर चुनौतीहरूलाई पराजित गर्नका लागि नेकपा एमाले एक ढिक्का हुन्छ, एक ढिक्का हुनुपर्दछ। ताली बजाउनु हो, थोरैले बजाउनु। नेकपा एमाले एक ढिक्का भएर उभिन्छ, एक ढिक्का भएर अगाडि बढ्छ, एक ढिक्का भएर बाधा व्यवधानसँग जुझ्दै तिनलाई पराजित गर्दै विजय हासिल गर्छ। यसमा हामी सबै प्रतिबद्ध छौँ नि, होइन? इमान्दारिताका साथ लाग्छौँ, होइन? अझै बजाइराख्नु भएको छैन साथीहरू ताल। हामी इमान्दारिताका साथ लाग्छौँ, होइन? थ्याङ्क यू। हामी इमान्दारिताका साथ लाग्छौँ, अस्तिको चुनाव जस्तो कुनै हालतमा हुन दिँदैन। यो हाम्रो सङ्कल्प, हाम्रो प्रतिबद्धता हो। अस्तिको चुनाव राम्रो भएन, तर हाम्रा विरोधीहरूले भने जस्तो 10-15वटा सिट ल्याएको छ, केही पनि अर्काको भरमा, अर्काका रुखबाट झरेका पात भेला गरेर डोका हालेको छ अलिअलि, अनि के भन्छ त्यो यति डोका हालेर एमालेको त बनै समाप्त भयो भनेर, न आफ्नो बिरुवा छ न केही छ भित्र, एमालेको बनै समाप्त पार्ने हो। एमालेसँग अहिले हार्यो भन्दाखेरि पनि दोस्रो पार्टी सिटको हिसाबले पनि त एमाले नै भएको होला। 206 सिट त एक्लै जितेको होला नि। यति सबै झुन्डिँदाखेरि पनि कसैले हाततिर टोक्ने, कसैले खुट्टातिर टोक्ने, कसैले पिँडौलातिर टोक्ने, कसैले तिग्रासम्म उफ्रिकन झम्टिने, सबै गर्दाखेरि पनि त ल्याएको होला नि त। सबभन्दा ठुलो पार्टी भनेको त्यो गठबन्धनको कङ्ग्रेस होला, त्योभन्दा 1 लाखभन्दा बढी भोट त एमालेले ल्याएको होला। 1% भोट बढी त एमालेले फेरि ल्याएको होला। अनि 3% अहिले यो विभिन्न खोजमेल, गोडमेल, ऐँचो पैँचो सरसापट्टि सबै गर्दा 3% पुर्याउनेले एमालेसँग कमसेकम एमाले हार्यो अरे त सबभन्दा बढी प्रतिशत एमालेले ल्याएको छ नि, 34 त एमालेले ल्याएको छ नि, 34%। अनि एमाले हार्यो अरे के भयो अरे, यो हल्लाका पछाडि हामी पर्नुपर्ने केही आवश्यकता छैन। हाम्रै कमी कमजोरीले हामीले जनतालाई राम्ररी सम्झाउन सकेनौँ। भन्नुहोस् त, प्रचार राम्ररी पुगेन भने हामीले पुनर्निर्माणको यत्रो काम गरेका छौँ। ओहो, ध्वस्त भएका ठाउँमा 72 सालको चुनाव हामीले काम गर्ने मौका पायौँ। 74 सालमा 72 सालमा सरकार बनेपछि हामीले कानुन सानुन बनायौँ र प्राधिकरण गऱ्यौँ। त्यसपछि प्राधिकरण हेरफेर गऱ्यौँ, काम केही पनि भएन। 75बाट हामीले सुरु गऱ्यौँ। 75, 76, 77 सालमा 7 लाख घर बनाएर हस्तान्तरण गरिसक्यौँ। धरारा लगायतका, रानी पोखरी लगायतका, दरबार हाई स्कुल लगायतका, बसन्तपुर लगायतका, पाटन दरबार स्क्वायरदेखि भक्तपुरदेखि सबै स्कुल, कलेज, विश्वविद्यालय, स्वास्थ्य चौकीहरू, यो सबै पुनर्निर्माण गऱ्यौँ। बाटाघाटा, हुलाकी राजमार्ग बन्यो। मदन भण्डारी राजमार्ग दोस्रो पल्ट सुरु गरेर हामीले मदन भण्डारी राजमार्ग बनायौँ। लगभग तयारी भयो, केही पुलहरू बाँकी हो। लगभग मदन भण्डारी राजमार्ग पूर्वदेखि पश्चिमसम्म तयार भएको छ। अब पुष्पलाल राजमार्ग लगभग तयारीको स्थितिमा पुगेको छ। चुल्हामा ग्यास ल्याउन सकिन्छ, नहुने कुरा भन्दै थिए। पानीको पाइप लान सकिने, ग्यासको पाइप लान नसकिने हुन्छ। ग्यास चाहिँदा अब त बिजुलीका तारै पुर्याइन्छ।
अब ग्यासका पाइप चुल्हामा लानुपर्ने आवश्यकता सायद पर्दैन। तर साना साना पाइप चुल्हामा मात्रै होइन नि, हामीले त अम्लेखगञ्जसम्म त ठुल्ठुलै पाइप ल्याएर त्यहाँ त पेट्रोलियम त झार्यौँ त, ठुल्ठुलै पाइप आउँदो रहेछ नि त, त्यहाँ त ट्याङ्करमा बोकेर ल्याउनु परेन त, हामीले त पाइपै झारेका छौँ। मेलम्ची सपना थियो। काठमाडौँका धारामा घर घरमा पानी एमालेको सरकार थियो र आयो, नत्र भने अर्को 10 वर्ष कमसेकम आउँदैन थियो। अनि बाटाघाटा काठमाडौँको अहिलेको स्वरूप एमाले सरकारकै समयमा भएको होइन। यो ब्युटिफिकेसन, यो सडक चौडा गर्ने कुरा, ब्युटिफिकेसनका कुरा, रिभर करिडरका कुरा आदि इत्यादि, यो सरसफाइको कुरा, अहिले त खोइ बिहान ब्रुमर पनि चलाए जस्तो लाग्दैन मलाई। माथि आकाशबाटै चलेको जति छ त्यति हो, बाँकी त केही चल्या देख्दिनँ। नेपाल जस्तो ठाउँमा ब्रुमर लगाएर, मेसिन लगाएर सडक सफा गर्ने, पानीले सडक पखाल्छौँ भनेर एउटा सपनाको कुरा कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। हामीले त सडक पखाले हो त, पखालेर देखाएका हौँ। हामीले स्विजरल्यान्ड बनाउँछौँ, के बनाउँछौँ भनेनौँ, हामीले नेपाल बनाउँछौँ भन्यौँ। नेपाल बनाउने बाटोमा अगाडि बढाएका हौँ। फेरि यस्तो सरकार एमसिसी गर्नेलाई के गर्छु भनेर अनेक सडकमा उफ्रिया देखियो। को उफ्रेका रहेछन् भन्दा उही धामी रहेछ, उसैले बोक्सी नचाहेको रहेछ। बोक्सी उफार्ने पनि उही रहेछ, धामी पनि उही रहेछ। पहिले लगायो, पछि ढ्याङ्ग्रो ठटाएर फेरि एमसिसी खराब हो भनेर कराउने, तिनीहरूलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर लाउने, भरे फ्रन्ट सिटमा बसेर हात उठाएर हुन्छ भनेर सबभन्दा ठुलो आवाजमा आफै कराउने। त्यस्ताले पनि भोट पाए त यसपल्ट, पाए नि। केही बुथ कब्जा गर्यो, केही बेठी गर्यो, तर जनतालाई हामीले सचेत पार्न सकेको भए बुथ कब्जा पनि हुन सक्दैन थियो, केही पनि हुन सक्दैन थियो। जब जनता जागे नि, क्युबामा बेटिस्टाको सरकार उल्टियो, फिलिपिन्समा मार्कोस भागे, इन्डोनेसियामा सुहार्तो भागे, पेरुबाट पिनोसे भागे, विभिन्न ठाउँबाट भाग्दा रहेछन्। जनता जागे भने इरानबाट शाह रेजा पहलवी भागे, भाग्दा रहेछन् त शासकहरू। भने 4 जना पुलिसको के कुरा? जब उठ्यो जनता भने 4वटा गुन्डाको के कुरा? सबैलाई पराजित गरेर जनताले आफ्नो विजय सुनिश्चित गर्न सक्छ। खालि हामीले यसपल्ट कहीँ योजनाबद्ध काम कहीँ भयो र चुनाव प्रचार, योजनाबद्ध ढङ्गले कतै कामै भएन त, छरपष्ट काम भयो, लुखुर लुखुर काम भयो। पूर्व अध्यक्ष, पूर्व मेयरले पाएन भने अनुहार उज्यालो देखिएन कहिले। संसारमा घाम डुबिहाले त होइन नि त, फेरि उदाउँछ नि त, फेरि अर्को अवसर आउँछ नि त। अस्ति पाएको यसपल्ट पाइन भनेपछि अँध्यारो हुनुपर्ने आवश्यकतै छैन, फेरि पाइहालिन्छ नि अवसर। त्यसकारण म के भन्न चाहन्छु भने अब हाम्रा अगाडि धेरै ठुलो अभिभारा छ, हामीले पुरा गर्नुपर्ने धेरै ठुलो अभिभारा। त्यो पुरा गर्न नदिनका लागि अनेक व्यवधानहरू छन्, चुनौतीहरू छन्। सबभन्दा अगाडि त एउटा प्रतिक्रियावादी मनसाय, देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ। त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउनेछ। हाम्रा महान उद्देश्यतर्फ तगारो बनेर यो बिचमा आउनेछ। यसलाई हामीले मिल्काउनु पर्नेछ। कतिले भन्छन् यो गठबन्धन फोडौँ, समयक्रममा गठबन्धन आफै फुट्छ। स्वार्थी पुँजीवादी बाटो हिँडेर कहिल्यै एकताबद्ध हुने सम्भावनै हुँदैन।
यो स्वार्थको खेल हो उनीहरू। उद्देश्यमा गन्तव्यमा एकता होइन, स्वार्थको एकता हो यो। तसर्थ उनीहरू यो स्वार्थको एकता स्वार्थको टकरावमा बदलिन्छ, यो नियम हो। त्यसकारण हामीले धेरै हतार गरेर यिनीहरूको यो एकता फोड्नका लागि एकदम चाँदीको तरबार बनाउनु पर्ने केही पनि आवश्यकता छैन कि। यो एकता स्वार्थको टकरावबाट फुट्छ आफ्नै हिसाबले। अर्को कुरो, कोसँग मिलेर कसका विरुद्ध लड्ने भन्दा उस्ता मध्ये कोही लिएर कसैका विरुद्ध लडेर पनि के फाइदा हुन्छ। हाम्रो गन्तव्यसँग हाम्रो उद्देश्यसँग सहकार्यमा साथै हुन नसक्नेलाई लिएर गर्नु के हुन्छ। हामीले हिजो पनि त अभ्यास गऱ्यौँ नि। हामीले दिएको ताकत लिएर एकता एकीकरण गर्दा मैले दिएको सङ्ख्या लिएर हामीलाई त सडकमा पुर्याइदिया होइन, साधारण सदस्यबाट समेत खारिज गर्ने र भविष्यमा समेत सदस्य हुन अयोग्य हुने गरी ठहरिने गरी, भविष्यमा समेत अयोग्य ठहरिने गरी कारबाही गर्नेहरू होइन। हामीले दिएको सङ्ख्या त्यसको दुरुपयोग गरेर। त्यसकारण अस्ति मैले राष्ट्रिय सभागृहको कार्यक्रममा केही दिन 3-4 दिन मात्रै भएको छ, 3-4 दिन अगाडि राष्ट्रिय सभागृहको कार्यक्रममा मैले भने वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने, वामपन्थी सरकार ढाल्ने, वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भने? को वामपन्थी? त्यो क्रियाकलाप वामपन्थी हो, त्यसो गर्नेलाई वामपन्थी भनिन्छ। त्यसो गर्ने वामपन्थी हुन् भने त हामी त वामपन्थी त भएनौँ, किन हामीले त्यस्तो गरेका छैन। त्यसकारण मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ। छौ भने तपाईँहरू देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्मा हान्छ क्या, झिल्का निक्लिने गरी। अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुलार समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो, खुट्टा समातेर छोड भनेर झड काट्छ। गठबन्धन टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन, छोड्दिनँ, नाइ के म छोड्दिनँ। अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। देश बनाउने कुरामा यी आउलान् लाग्लान्। यहाँ आफ्नै साथीहरू त अर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू। त्यसकारण हामीले पार्टी बनाऊ, आफ्नो पार्टी बनाऊ, पार्टीको शुद्धिकरण गरौँ, आफूबाट शुद्धिकरण थालौँ। मैले कसैलाई भनेको होइन, हामी आफू हरेकले शुद्धिकरण थालौँ, आफूलाई कम्युनिस्ट बनाऊ, आफूलाई कमसेकम इमान्दार बनाऊ। मेरो बनाइदियो हरेकले। हामी साँच्चै सुन्दर नेपाल, शान्त नेपाल, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, गरिबी नभएको नेपाल, पछौटेपन हराएको नेपाल, सबै सुशिक्षित भएको नेपाल र मान्छेका आधारभूत आवश्यकता र विज्ञान प्रविधिले अहिलेसम्म उपलब्ध गराएका आवश्यकता पुरा गर्न सक्ने खालको नेपाल, त्यो उपभोग, त्यो सुविधा उपभोग गरिरहेका सुखी नेपाली। त्यस्तो देश बनाउन चाहन्छौँ कि चाहँदैनौँ? चाहन्छौँ भने यति बत्ती बाल्नका लागि बाती बनाउनु पर्यो, दियो खोज्नु पर्यो, तेल हाल्नु पर्यो, सलाई खोजेर ल्याएर बाल्नु पर्यो,
यतिका लागि कति जोरजाम गर्नु पर्दो रहेछ। एउटा बत्ती बाल्नु भने देशलाई नै उज्यालो पार्नका लागि, चम्किलो बनाउनका लागि, मगमग बास्ना आउँदो बनाउनका लागि, दुनियाँको एट्र्याक्सनको केन्द्र जस्तो एउटा म्याग्नेट बनाउनका लागि, दुनियाँ हेर्न आउने बनाउनका लागि, हाम्रो देशको सुन्दरतालाई मानवीय सुन्दरताले प्रतिस्पर्धा गरेर वास्तवमै एउटा सुन्दर देश बनाउनका लागि हामी लाग्छौँ कि लाग्दैनौँ भन्ने कुरा हो। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, आज लाग्नुपर्ने कुरा त्यो हो। मुख्य कुरा आत्मअनुशासित बनौँ, इमान्दार बनौँ, हाम्रो गन्तव्यमा केन्द्रित हौँ, देशका हितलाई शिरमा राखौँ, जनताका हितलाई शिरमा राखौँ, परिवर्तनका उद्देश्यलाई, रूपान्तरणका उद्देश्यलाई शिरमा राखौँ, समृद्धिका सपनालाई शिरमा राखौँ। त्यसो गरेर अगाडि बढ्यौँ भने हामी हाम्रो सफलता, हाम्रो विजयलाई कसैले रोक्न सक्दैन। त्यसो गरेनौँ भने, हामी निम्सरा भयौँ भने, हामी आत्मविश्वास गुमायौँ भने, आफै ससाना कुराहरूमा अल्झ्यौँ भने हामी कसरी गन्तव्यमा पुग्न सक्छौँ? ससाना स्वार्थहरूमा अल्झ्यौँ भने बृहत र व्यापक एकता कसरी बनाउन सक्छौँ हामीले? त्यसकारण गुटबन्दी मुर्दाबाद। पार्टीभित्र हिजो लामो समय हामीले गुटबन्दी बेहोर्यौँ, यो गुट बनाएको छ, त्यो गुट बनाएको छ। कृपया गुटबन्दी आन्दोलनको शत्रु हो भन्ने कुरा, आखिर गुटबन्दी गर्दा गर्दा मान्छे त्यो गुट सफल भएन भने, त्यो गुटबन्दी र त्यो गुटबन्दीका पवित्र उद्देश्यहरू सफल भएनन् भने के गर्दो रहेछ मान्छेले? पार्टी फुटाएर हिँड्दो रहेछ। हामीले देख्यौँ नि त। पार्टी फुटाएर जानु किन परेको थियो भन्दा गुटबन्दी बेसरी गरेका थिए, उद्देश्य खास थियो। स्वार्थी उद्देश्यका निम्ति गरिएको गुटबन्दी असफल भयो भने पार्टी फुटाएर भाग्दो रहेछ। पार्टी फुटाउनको अरू कुनै कारण छैन, त्यही कारण। तसर्थ पार्टीभित्र गुटबन्दी नगरौँ। अर्कोको विरुद्ध अर्काले खुसुखुसु गर्यो भने उसलाई समेत राखेर कुरा गरौँ, एक्लै कुरा गर्दिनँ भनौँ। उसका विरुद्ध उसले कुरा गर्छ खुसुखुसु भने उसलाई समेत राखेर कुरा गर्छु, एक्लै कुरा गर्दिनँ भनौँ। एउटा अभ्यास सुरु गरौँ त, गुटबन्दी नगर्ने अभ्यास सुरु गरौँ त। हामी पार्टीलाई स्वस्थ बनाएर लिएर जान सक्छौँ, एकताबद्ध बनाएर लिएर जान सक्छौँ र एकताबद्ध पार्टीलाई व्यापक र विस्तृत बनाउन सक्छौँ। अब मैले नै भने गर्ने हो भने प्रशिक्षकहरू हेरे